अवैध रूपमा दोकानपाट चलाउने विरुद्ध बिजनबारी पुलबजार ग्राम पञ्चायतले कारवाही गर्ने भएको छ। बिजनबारी पुलबजार ग्राम पञ्चायत गठन भएपछि पहिलो चोटि ग्राम पञ्चायत प्रधान पद्मा सुब्बाको नेतृत्वमा एक प्रतिनिधि टोलीले बुधबार बिजनबारी बजारको साप्ताहिक बुधबारे हाटको छेक पारेर बजारको निरीक्षण गर्यो। पुलबजार थानाको सहयोगमा गएको उक्त टोलीले बिजनबारी बजारभित्र अव्यवस्थित ढङ्गमा चलिरहेका दोकानपाट, बाटोमा सामान राख्ने, मैला फ्याँक्ने अनि अव्यवस्थित गाडी पार्किङहरू आदि क्षेत्रको निरीक्षण गर्यो। ग्राम पञ्चायतद्वारा ती दोकानपाटका मानिसहरूसँगै वार्डवासीलाई बुझाउँदै हाम्रो बिजनबारी राम्रो बिजनबारी बनाउन सबैलाई सहयोग गरिदिने अपिल पनि गरियो। उक्त विषयमा ग्राम प्रधान पद्मा सुब्बाले पत्रकारहरूलाई सम्बोधन गर्दै आफूहरूले यी कुराहरूमाथि अघिबाटै मानिसहरूलाई सूचित गराइसकेको अनि अवैध रूपमा बाटो ढाकेर दोकानपाट थाप्नेले सर्वसाधारणलाई धेरै असुविधा भइरहेको बताएकी छन्। यसैले बुधबार पुनः आफूहरू ती दोकानदार अनि वार्डवासीहरूलाई बुझाउन आएको पनि उनले जनाइन्। आगामी दिनमा ग्राम पञ्चायतको पक्षबाट मानिसहरूलाई थप सचेत गराउन पोस्टरिङ समेत गरिने बताउँदै यसपछि पनि यस प्रकारको गतिविधि रहिरहेको खण्डमा कानुनी कारवाही गरिने चेतावनी समेत उनले दिइन्। विगतमा पनि तपाईँले प्रेस मार्फत सबैलाई जानकारी दिनुभएको थियो, तर पनि उनीहरूले नटेरेको खण्डमा चाहिँ के हो? अब पहिला पनि त्यसमा दिएको थिएँ होइन, त्यो अब टेर्नु भएन र नै फेरि हामी सबैजना आज चाहिँ हाउस होइन यता थानाबाट पनि हामीले अब बडाबुवाहरूलाई बोलाइकन सबैजना आएको छौँ होइन। आज अझै एकदम राम्रो मुखले सबैजनालाई सम्झाउनु आयौँ, अब उसो भयो भने चाहिँ हामी चाहिँ एक्सन गर्नु। सबैलाई के तपाईँले के भन्नु चाहनुहुन्छ? जतिजना त्यहाँ लगाइरहेको छ बाहिर, कसैको दोकान आफ्नो छ तर पनि उनीहरूलाई लगाइरहेको छ, उनीहरूलाई चाहिँ के अटेरीको खण्डमा के गर्नुहुन्छ? होइन, अब सबैको दोकान त्यहाँ अब लगाउनै पर्यो, सबैले गरिखानै पर्छ होइन। आफ्नो एरियामा गर्दा भइहाल्यो नि, आफ्नो सिँढीदेखि भित्र अब सबैले गर्दा भइहाल्छ, त्यो सिँढीदेखि बाहिर चाहिँ नजाओस् भन्ने मात्रै हो। त्यो एउटा रोड पब्लिकको रोड हो नि त, त्यो त हामी सबैको अधिकार हुन्छ होइन त्यहाँ हिँड्ने। त्यसले गर्दा अब फाल्टो बस्नेहरू चाहिँ अब सायद अब बस्तीबाट आउनेहरू त कति त शुक्रबार र बुधबार एक दिन मात्रै त बस्नुहुन्छ, उहाँहरूले त गर्दा भयो, उनीहरूले पनि त अलिक अब मिलाएर सायद आफ्नो एरियाहरूभित्रै बसेरै गर्नु। जसको आफ्नो दोकान छ त्यसले उनीहरूले पनि बाहिर निकालिरहेको तपाईँले हेर्नुभयो? होइन, मैले हेरेँ, अब त निकाल्दैन राख्नु भन्नुभएको छ। यो तपाईँले के उनीहरूलाई चाहिँ भन्नु चाहनुहुन्छ? एरियामा त होइन, अब हामी पूर्वजनबारी ग्राम पञ्चायत डल्लैमा नै यो बजार व्यवस्थापन ट्राफिकलाई लिएर हामीले विगतमा मात्रै मिटिङ गरेका थियौँ र हामी इलेक्टेड भएर आइसकेर अहिले हाम्रो बाहिलोहरू पनि रेडी भइसकेको छ है। हामीले पनि कुनै काम गर्नुभन्दा अगाडि हामीलाई पनि बाहिलोको आवश्यकता हुन्छ र त्यो अनुरूप हामीले अस्ति मिटिङ गरेर अहिले चाहिँ हामी जनजागरणमा निस्केको भनौँ न, अहिले कुनै एक्सन भएको छैन, अहिले जस्ट मान्छेलाई अवगत गराउँदैछौँ र यो पश्चात हामी फेरि पाम्प्लेट बाँड्छौँ, प्रेस मिडियामा दिन्छौँ, पोस्टरिङ पनि गर्छौँ। त्यहाँदेखि उपन्त पनि फेरि यदि कसैले टेर्दैन भने चाहिँ नियमअनुसार उहाँहरूलाई विरुद्ध सम्बन्धित एकदमै नोटिस लिन्छौँ, त्यहाँदेखि पनि भएन भने चाहिँ सम्बन्धित हिसाबले जे कानुनी कारवाही हुन्छ त्यही नै लाग्छ। यो कहिलेदेखि तपाईँहरूले सम्झाउनु हुँदैछ? अहिलेसम्म उनीहरूले त्यति नटेरेको जस्तो लाग्यो? यो बेसी भएको छैन, यो बेसी भएको छैन। यो हामीले योभन्दा अगाडि एउटा मिटिङ गऱ्यौँ, त्योभन्दा अगाडि चाहिँ उहाँले एउटा जस्ट एउटा जनसाधारणलाई एवर गराएर रिक्वेस्ट मात्रै गरेको थियो, तर अब चाहिँ हामी कार्यवाही चाहिँ उत्रेको छौँ। जस्तै यहाँ धेरैवटा दोकानहरू छ जसले चाहिँ ट्रेड बेगरै व्यापार भइरहेछ, अब उपरान्त चाहिँ अघि तपाईँले देखिहाल्नु भयो, थाहा उहाँ हाम्रो सरहरूले गाडी पक्रेको है, त्यसरी नेक्स्ट स्टेज चाहिँ गाडी पक्रिन्छ, बाहिर निकालेको पक्रिन्छ है, नो पार्किङ एरियाहरू पनि अब हामीले छिटै यहाँनिर घोषणा हुन्छ है। त्यो सबै विस्तारसँगले अब यो धेरै वर्ष पश्चात यो अब इलेक्सन भएर अहिले ग्राम पञ्चायत रनिङमा छ, दुई चार दिन अब समय लाग्छ है, हामी लागिपरेको छौँ।
र यसलाई हामी निषेध गऱ्यो, यो चिजमा लागि परेर यसलाई सुव्यवस्थित बनाउँछ। कहिलेसम्म लागू गर्नु चाहनुहुन्छ तपाईँ? होइन, लागू भयो नि, अहिले हामी जनजागरण गर्दैछौँ है। आज दुई चारवटा गाडी पक्रियौँ, लागू भएको नि। तर अब मान्छेलाई एकैचोटि गएर नसम्झाइकन पक्रिहाल्नु पनि त्यो हुँदैन। र अहिले चाहिँ हामी जागरण गराउँदै हिँड्दैछौँ। पानी झरीमा प्रधान, उपप्रधान, मेम्बर्स, हामी सञ्चालक, स्टाफ, थानाबाट आएको भनेको चाहिँ यो चाहिँ जागरण गराउनु मात्रै आएको अहिले है हामी। र भोलिको दिनमा यदि कसैले फेरि जानै बुझ्यो कसरी गर्छ भने चाहिँ अवश्य कानुनी कारवाही हुन्छ। सबै दोकानदारहरूलाई के सूचित गर्नु छ? एकदमै जुन चाहिँ दिशानिर्देश ग्राम पञ्चायतबाट दिएको छ त्यसलाई पालन गरिदियोस् है। थाना प्रशासनलाई पनि सहयोग पुर्याइदियोस्, हामी त्यति नै भन्न चाहन्छौँ। हामी ग्राम पञ्चायतले अथवा थानाले कसैको फाइल काट्नु नपरोस्, उहाँहरू आफै नै सजग भएर बसिदिएको चाहिँ धेरै धेरै राम्रो हुन्छ है। हामीलाई पनि ग्राम पञ्चायतले कसैको थानाको माध्यमबाट चलान काटेको अथवा केही गरेको हामीलाई मन पर्दैन। तर यो सर्वसाधारणको हितको निम्ति हो, त्यसले गर्दा सर्वसाधारणले आफै बुझेर सतर्क भइदियो भने चाहिँ त्यति नै हामीकोबाट अपिल छ। पद्मजीलाई अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? सबैजनालाई अब त्यही त जति पनि मैले अब अवेरनेस गर्दै आएँ होइन, सबैजनाले हाम्रो अब अवेरनेस हेरेर चाहिँ अब हामी दिओस् है, सबै पब्लिकहरूले होइन, सबै दोकानेहरूले अब उसो चाहिँ अब आफ्नो बिजनबारी बनाउनु छ भने चाहिँ उहाँहरूले पनि बुझिदियोस् है, सबैजना मिलेर अब बिजनबारीलाई कसरी बनाउनुपर्छ, त्यहीँबाट सानो सानो कुराबाट स्टार्ट हुन्छ नि त होइन। हजुर।